Hi, Sabajana Namaste Darshan, and welcome back again to my channel. And first of all, I want to thank everyone, each and every people who supported my video, who loved my video, and uh, encouraged me to bring another video back again. In last video, I talked about pain. Why do we suffer? Why do we get pain? What can be done so that we don't have to suffer because of pain and everything. Today again, I'm here with a new video, uh, and I'll be talking about failure. Why do we fail? How to get success? Right? Lots of people, lots of our person to whom we know, they explain you how to get success, but there are very few people who talks about how we will not fail, will not uh, fall down while we walk. How? First of all, the major thing is that we lack confidence in ourselves. Right? हामी कुनै काम गर्छौं वा कुनै पनि कुरालाई लिएर अगाडि बढ्छौं, सर्टेन अब्स्ट्याकलहरु आउँछ, प्रब्लमहरु आउँछ, त्यही गर्दा गर्दै एन्ड देन डिस्करेज हुने, आफ्नो कन्फिडेन्स लुज गर्ने, त्यो भइसकेपछि व्हाट ह्यापन्स कि अब मसँग एउटा मनमा एउटा मेन्टालिटी, एउटा थट क्रिएट हुन्छ जसले के भन्छ भने अब चाहिँ म फेल हुन्छु, फेल दिमागमा म फेल हुन्छु भन्ने कुरा जब दिमागमा आउँछ, एन्ड देन द स्टोरी एन्ड्स एट द टाइम, योर पार्ट अफ गेटिङ सक्सेस एन्ड्स एट द टाइम. फर्स्ट, कन्फिडेन्ट. कुनै कुरामा कन्फिडेन्ट हुनु, being confident on anything or any work, any field is the first step for success and not to be fail. अब एउटा एक्जाम्पल म के लिन चाहन्छु भन्दाखेरि, एउटा एक्जामको प्रिपेयर गर्न जाँदैछौँ, भनौँ कुनै एउटा भनौँ न आइएम को मेडिसिन को एमबीबीएस को लागि एउटा इन्ट्रान्स एक्जाम छ, एक्जाम्सको लागि हामी प्रिपेयर गर्न जाँदैछौँ र यत्रो यत्रो मोटो मोटो बाक्लो बाक्लो बुक्सहरू हुन्छ, बुक्सलाई टक्क पल्टाउँछौँ, पल्टाएर यसो दुई चार पन्ना पढ्छौँ, अनि के सोचमा आउँछ भन्दाखेरि यत्रो मोटो बुक छ यार, मसँग त हुँदैन, म सक्दिनँ होला. द टाइम त्यो थट्स मनमा आयो अनि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो कन्फिडेन्ट हराएर जान्छ, हामी आफैमाथि ट्रस्ट गर्दैनौँ, वी डोन्ट ट्रस्ट अन आवरसेल्भ्स. त्यो ट्रस्ट नै हराएपछि हामी के गर्छौँ, केही पनि गर्न सक्दैनौँ नि. तर के गरे हुन्थ्यो त, हामीले त्यो ट्रस्टलाई पोजिटिभ वेमा लगेको भए, कन्फिडेन्टलाई अलिकति आफैलाई प्रोत्साहन गरेको भए, हैन केही छैन, यत्रो मान्छेहरू गर्न सकिरहेछ, उनीहरूले गर्न सकिरहेछ नि म किन गर्न सक्दिनँ. एउटा विद्यार्थी छ र अर्को विद्यार्थी तपाईँ हुनुहुन्छ, एउटा विद्यार्थी छ जो नाम निकाल्न सकिरहेको छ, एउटा विद्यार्थी तपाईँ हुनुहुन्छ जसलाई मनमा यो डर छ कि हैन म सक्दिनँ, कि मसँग हुँदैन, अब म जति पढे नि हुँदैन, यत्रो बुकहरू छ, यत्रो कन्टेन्टहरू छ, म कसरी सक्नु. अब विचार गर्नुस्, think about that student who is getting success in their field. ऊ आफ्नो फिल्डमा, आफ्नो एक्जाममा, आफ्नो काममा निरन्तरता रूपमा सक्सेस पाउँदै गइरहेको छ. He is not getting failure. Why? He believes in himself. ऊ आफूमाथि विश्वास गर्छ र ऊ मनमा पहिल्यै सोच्दैन म अब गर्न सक्दिनँ भनेर, सोच्दैन नि, र आफ्नो काममाथि रिसर्च गर्ने, त्यो काम कसरी गर्ने, कसरी अगाडि बढ्छ भन्ने कुरामाथि रिसर्च गर्ने कुरा हुन्छ. अर्को कुरा हुन्छ हामी एउटा शेड्युल, एउटा आफ्नो टाइमको लागि, आफ्नो कामको लागि फोकस्ड हुँदैनौँ.
एउटा काम गरिरहन्छु त्यो एउटा काम गर्दा गर्दै हाम्रो दिमागमा अर्को काम आउँछ र त्यो कामलाई त्यही छोडेर त्यो काममा लाग्छौँ. What happens? We break our work in between. हाम्रो attention divide हुन्छ. Till you are not completing one part, don't take a step for another work or any other plan. In my view, I think we should work for the project you are taking in the first. अर्को कुरा, हामीले आफैलाई इन्भाइरोमेन्ट क्रिएट गरेर दिनुपर्छ. हामी आफ्नो सर्कल छनौट गर्नुपर्छ. मानिलिउँ म इन्जिनियरिङ पढ्ने स्टुडेन्ट हो वा म बिबिए पढ्ने स्टुडेन्ट हो, कमर्स पढ्ने स्टुडेन्ट हो र मैले मेरो सर्कल बनाउँछु साइन्स स्टुडेन्ट वा जो स्टुडेन्ट मेरो फिल्डभन्दा बाहिरको छ. के हामी त्यहाँबाट केही लर्न गर्न सक्छौँ? क्यान वी लर्न एनिथिङ फ्रम द्याट गाई? जो मान्छे जो व्यक्ति हाम्रो फिल्डको छैन, उसलाई त्यो फिल्डको एक्सपिरियन्स छैन, त्यसको बारेमा कुनै नलेज छैन, त्यो मान्छेले कमर्स फिल्डको मलाई नलेज कसरी दिन सक्छ? हाउ क्यान आई गेट एनी इन्फर्मेसन, एनी आइडियाज, हाउ टु गेट एनी प्रब्लम सल्भ कसरी पाउँछौँ? हामी पाउँदैनौँ. ऊ त अर्कै पार्टको स्टुडेन्ट हो नि त. सो हामी आफ्नो बाटोमा हिँड्दाखेरि मेरो बाटोमा काम लाग्ने मान्छे वा मेरो बाटोमा सपोर्ट गरिदिने मान्छे को छन्, उनले मलाई मेरो जुन प्रोजेक्ट छ त्यसमा कसरी सपोर्ट गरिदिन सक्छ, त्यस्तो इन्भाइरोमेन्ट, त्यस्तो सर्कल क्रिएट गर्नु पर्यो. सो while you are working for a project or any field or any part of your work, choose your circle according to that field. त्यो फिल्ड भित्रको मान्छे खोजौँ, त्यो फिल्ड भित्र बाहिरको मान्छेसँग हामी आफ्नो रिलेसन नजोडौँ. सो अब हामी अर्को कुरा के गर्न सक्छौँ भन्दाखेरि एउटा रुटिन फलोअप हुँदैन हाम्रो. भन्न सजिलो हुन्छ, गर्न गाह्रो हुन्छ. बट इफ यु स्टार्ट बिलिभिङ इन योर सेल्फ, यु विल स्टार्ट एचिभिङ everything that you dream for. But when you start thinking negatively in any work, in anything, you will start getting failure in every aspect you do. So fail कसरी नहुने भन्दाखेरि के आउँछ त? पहिलो कुरा आउँछ, we should be confident in ourselves. We should give ourselves a different kind of environment where you can focus on your work. हैन? अर्को कुरा, हामी आफ्नो सर्कलमा फोकस गर्नु पर्यो. म कस्तो मान्छेसँग हिँडिरहेको छु, के त्यो मान्छेले मलाई फ्युचरमा मलाई मेरो जुन काम गर्न गइरहेको छु, म कुनै कुराको लागि प्रिपेयर गर्न गइरहेको छु, त्यो कुरा मलाई सपोर्ट गर्न सक्छ कि सक्दैन, त्यसमा मलाई कुनै कुरा लर्निङ्सहरू दिन सक्छ कि सक्दैन, त्यो कुरा धेरै इम्पोर्टेन्ट हुन्छ. सो हामी जहिले पनि केही गर्दाखेरि, केही पनि प्लान गर्दाखेरि हामी आफ्नो सर्कल, आफ्नो थट्स, आफ्नो सबै कुरालाई एउटा फर्स्ट के गर्नुपर्छ भन्दाखेरि एउटा पेपर लिउँ, कपी लिउँ, टेक अ पेन एन्ड पेपर एन्ड किप अन लिस्टिङ दोज थिङ्स. वाट इज यर प्लान एन्ड वाट यु निड टु डु to achieve that plan. Alright? हामी प्लान गऱ्यौँ, प्लान गर्नु नै ठुलो कुरा होइन, ड्रिम गर्नु ठुलो कुरा होइन. त्यो ड्रिमलाई पुरा गर्नलाई हामीले के गर्नुपर्छ त्यो कुराको लागि एटेन्सन दिनु, त्यसको बारेमा सोच्नु पनि हाम्रो रेस्पोन्सिबिलिटी हो. हैन? मलाई एउटा घर बनाउनु छ, तर घर बनाउनलाई के चाहिन्छ त? काठ चाहिन्छ, बालुवा चाहिन्छ, सिमेन्ट चाहिन्छ, छड चाहिन्छ, इँटा चाहिन्छ, पानी चाहिन्छ, लेबर चाहिन्छ, मिस्त्री चाहिन्छ, अरू डिफ्रेन्ट कुराहरू चाहिएला. त्यो लिस्ट गर्नु पर्यो. कुनै पनि काम गर्दाखेरि त्यो काममा चाहिने कुराहरू के हो, वाट आर द थिङ्स द्याट इज रिक्वायर्ड टु डु द्याट वर्क. राइट? त्यो भइसकेपछि त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने, वाट आर द वेज टु इम्प्लिमेन्ट द्याट थिङ्स.
दिज आर द थिङ्स जुन चाहिँ हाम्रो कुनै पनि वर्कआउट गर्नको लागि कुनै पनि कुराको लागि सक्सेसफुल हुनको लागि भनौँ न टु गेट सक्सेस इन एनी पार्ट एनी प्रोजेक्ट एनी फिल्ड युआर गोइङ टु डु यु सुड टेक अ लिस्ट वाट इज योर प्लान वाट आर द रिक्वायरमेन्ट अफ द प्लान हाउ यु सुड इम्प्लिमेन्ट द्याट प्रोग्राम टु गेट सक्सेस होइन एन्ड साथसाथै अर्को के पनि लिस्ट बनाउनु पर्छ भन्दाखेरि भनौँ न एउटा हामी माइन्डमा मेकअप गरेर बस्नुपर्छ यसको इफेक्ट्सहरू के हुनसक्छ यसबाट मलाई के नराम्रो साइड इफेक्टहरू हुन्छ त्यो पनि हेर्नुपर्छ हो सो प्रिपेयरिङ योरसेल्फ इज द फर्स्ट थिङ द्याट विल लिड टु यु सक्सेस नट टु बी फेलियर लाइफ 2 दिनको होइन आज र भोलिको होइन पर्सिको होइन लाइफ इज लङ एन्ड यु आर गोइङ टु फेस डिफ्रेन्ट टाइप अफ पिपल इन द वर्ल्ड इन योर सर्कल इन योर सराउन्डिङ द्याट हेभ डिफ्रेन्ट पर्सपेक्टिभ अफ अ सेम थिङ एउटै कुराको लागि उनीहरूको सोच फरक फरक हुन्छ उनीहरूको भ्युज फरक फरक हुन्छ उनीहरूको सोचाइ फरक फरक हुन्छ सो फर्स्ट लेट्स स्टार्ट डुइङ रिसर्च Research is the biggest learning of anything. So, अब यो भिडियोमा म धेरै सानो हजुरको धेरै टाइम लिदिनँ धेरै सानो टाइममा म यो भन्न चाहन्छु कि कसरी हामी फेल हुँदैन भन्ने कुराहरू मैले भने म बिस्तारै बिस्तारै तपाईको अगाडि धेरै डिफ्रेन्ट किसिमको भिडियोजहरू कुराहरू तपाईहरुलाई मोटिभेट गर्न सक्ने मेरो कुराबाट तपाईहरुलाई केही लर्निङ्स दिउँ मेरो एक्सपिरियन्सबाट तपाईहरुलाई केही सिकाउन सक्छु वा तपाईको लाइफमा कुनै पनि किसिमको एउटा सानो हेल्प पनि गर्न सक्छु भने द्याट विल बी अ बिगेस्ट अचिभमेन्ट इन माई लाइफ हैन मान्छे कहिले पनि आफूसँग हार्नु हुँदैन हामी हिँड्दा हिँड्दै लड्छौं मान्छेले लड्दा लड्दै पनि हिँड्छौं हैन अनि मान्छेहरुले बिचमा धेरै मान्छेहरु भेट्छ जसले भन्छ कि त लडिराछस् यार बारबार किन उठेर हिँडिराछस् फेरि त्यही बाटो तर पनि हामी फेरि आफूलाई नै हैन मलाई हिँड्नु छ मलाई जानु छ मलाई त्यहाँसम्म पुग्नु छ भने एउटा अठोट मनमा राख्छौं वी टेक अ डिसिजन अन दैट वी बिलिभ इन आवरसेल्फ एन्ड अगेन वी स्टार्ट वर्किङ घाउ भएको हुन्छ हाम्रो खुट्टा भाँच्छ कहिले टाउको फुट्छ बट स्टिल वी वर्क अन इट हैन त्यसैगरी हामी लाइफमा अगाडि बढ्दै जाँदा धेरै अब्स्ट्याकलहरु पनि आउँछ धेरै किसिमको तपाईको भनौं न आफूलाई डिस्करेज गर्न हुने धेरै वस्तुहरू आउँछ तर टिल वी विल बी बिलिभिङ आवरसेल्फ हामी आफैलाई जबसम्म बिलिभ गर्न सक्छौं हामीलाई कसैले नि हराउन सक्दैन हामीलाई कसैले फेल बनाउन सक्दैन म फेल हुन्छु काम गर्दा गर्दै म फेल हुन्छु काम गर्दा गर्दै म लड्न सक्छु तर म आफूसँग हार्दिन म आफूलाई म कहिले पनि यो भन्न सक्दिन कि म हैन म अब सक्दिन आई विल डु इट आज खसेको छु फेरि उठ्छु फेरि गर्छु फेरि लड्छु तर म एक दिन आउँछ कि म त्यो काम गरेर देखाउँछु आई विल गेट सक्सेस इन माइ वर्क दिस आर द थिंग्स दैट वी शुड एनालाइज हामी यो कुराहरुलाई लिएर अगाडि बढ्नुपर्छ लाइफ सजिलो छैन गाह्रो पनि छैन हामी पोजिटिभ वेमा कुनै पनि कुरा लिएर गयो भने त्यसलाई अचिभ गर्न दैट इज नॉट बिग डिल if you are surrounded by negativity in your mind tell me a single point that you will get a success you will get achievement in any work any good work हाम्रो थट्स समाजको थट्स गार्जियनको थट्स डिफरेन्ट छ तर त्यो सोचलाई कसरी राम्रो वेमा लाने कसरी हामी आफ्नो फ्यामिलीलाई अगाडि राम्रो एउटा पोजिसनमा राख्ने समाजको अगाडि कसरी आफूलाई गर्वले आफूले उभ्याउने भन्ने कुरा हो त्यसको लागि हामीलाई सक्सेस हुन भेरी एसेन्शियल हो हैन सक्सेस हुनै पर्छ हामी फेल भयो भने हामीलाई कसरी गर्दैन तर फेल भएर पनि हामी त्यो फेलियरबाट हामी धेरै कुराहरु लर्न गर्छौं भनौं न एउटा काम गर्दा गर्दै
त्यो काम ब्रेक भयो वा सक्सेस भएन, एउटा काम स्टार्ट गर्यो, वी फेल्ड द्याट वर्क, फेल भयो, अब के गर्ने त? फेल भयो भने छोडिदिने हो त? त्यसलाई छोड्ने होइन मेरो विचारमा। त्यो फेल भएको किन फेल भयो त्यो प्रोजेक्टलाई फेरि आफू अगाडि ल्याउने, त्यो प्रोजेक्टलाई स्टडी गर्ने, त्यो प्रोजेक्ट त्यो कामलाई मैले गरेको के कामहरू थियो, मैले किन फेल भएँ, मलाई किन अनसक्सेसफुल भयो त, त्यो कुरालाई स्टडी गर्ने, जे ल्याकिङहरू भयो, जे तपाईँहरूको त्यहाँ मिस्टेक्सहरू भयो त्यसलाई रिकभर गर्ने, त्यसलाई सच्याउने, त्यसलाई फेरि राम्रोसँग त्यसलाई त्यो कुराहरूलाई हटाएर फेरि अब त्यसलाई राम्रो वेमा के राख्न सकिन्छ, कुन कुरालाई अब त्यसमा राख्यो भने त्यो सही हुन्छ भन्ने कुरामाथि हामी फोकस हुनु पऱ्यो र त्यो काम गर्नु पऱ्यो, अनि अफकोर्स त्यो काम हाम्रो सक्सेस हुन्छ। सो आजलाई यति नै हो। मलाई इन्करेज गर्दै गर्नुहोस्, हजुरहरूको लागि म अझै डिफ्रेन्ट कुराहरू समेट्दै लिएर आउँछु। पहिलो भिडियो धेरै धेरै मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, र आशा गर्छु कि मेरो यो भिडियो पनि तपाईँहरूले मन पराइदिनुहुन्छ र यसलाई सक्दो सेयर र सब्सक्राइब गर्नुहुन्छ भन्ने मेरो आशा रहेको छ। तपाईँहरू लाइफमा सक्सेस हुनुहोस्, तपाईँहरू लाइफमा कहिले दुःखी नहुनुहोस् र आफ्नो सराउन्डिङ्समा खुसी बाँड्नुहोस्, तपाईँ खुसी हुनुहोस्, तपाईँको परिवार खुसी रहन्, तपाईँको समाज खुसी रहन् भन्ने मेरो चाहना छ। आफ्नो घटेको घटनाहरूबाट अरूलाई केही सिकाउनुहोस्, आफू पनि सिक्नुहोस्, अरूको घटनाहरू घटेकोबाट राम्रो कुरा सिक्नुहोस्, राम्रो कुरा सिकाउनुहोस्, हाँस्नुहोस् र अरूलाई हँसाउनुहोस्। द्याट इज माई थिङ। बी ह्याप्पी, स्टे सेफ, see you again, and please don't forget to like and subscribe my channel. Thank you so much again. See you. Bye bye.